पाक कराएको भन्दा नि ठुलो आवाजले पाक गरिरहनु भएको छ। गुड नाइट बा। पाक करायो, पाक करायो, पाक करायो। ए बा राति पनि बा यत्तिकै गर्नुहुन्छ। तपाईँ घुरे थाहा भएको थियो नि उसो देखा तपाईँ हजुर हैट पर्लै घुर्नुहुन्न चाहिँ बुढा उछा सेयर नमिलेर किन यस्तो गरे ओहो बाघ आयो भने ठानेमा दिउँसो आउँखाउने आउँछुँदैन यस्तो उतार्नु पऱ्यो होला चाहिँ नहुने छ त घरको गर्दाखेरि देख्नुहुन्छ है तपाईँ थाहा पाउनु मैले भिडियो खिचेको छु त्यो देख्नु मैले साँच्ची यो पनि भिडियो खिचिरहेको छु त्यहाँ भेज दे